कति स्पष्टीकरण गरिदिनुस् न कतिजनास यस्तो अनमोल केसीलाई अफर गरेको भन्दा पनि कस्तो भने नेपाली चलचित्र एउटा सानो छ पुरा भइहाल्छ के फिल्म गर्दैछौ कुन फिल्म बनाउँदैछौ केमा व्यस्त छौ भुवन दाईसँग भेट भएको हो भेट्ने क्रममा र त्यही सोध्ने क्रममा के गर्दैछौ कस्तो गर्दैछौ भन्दाखेरि लिली बिली बनाउँदैछु भन्ने कुरा भयो त्यस पछाडि एउटा फिल्म मेकर भइसकिसके पछाडि मिलेर सहकार्य गरौँ भनेर त जोसँग पनि भनिन्छ नै होइन र मिलेर सहकार्य गरौँ भनेर भन्दाखेरि मिलेर गरौँ न त भन्ने कुरालाई अलिकति यसलाई इलाबोरेट गरिएको हो न चाहिँ अनमोल केसीलाई चाहिँ भनेको जति त्यो मिडियामा आएको थियो भनेको जति पैसा दिन्छौँ भन्ने थियो त्यो कुरा सरासर गलत हो 40 लाख भन्ने भन्नु कुरा के हो अब त्यो 40 लाखले त म त के गर्थेँ होला त्यो मलाई पनि थाहा छ होइन लिलिमिली बनाउँथ्यो होला तर फ्याक्ट कुरो के हो भने प्रदीपले जब प्रेम गीत खेलिसके पछाडि त्यति बेलै मैले भनेको थिएँ प्रदीपलाई म एउटा प्रोजेक्टमा काम गराउँछु भनेर तर के भयो भने आसुसेनको अर्को फिल्म प्रेम गीत 2 छोड्नै नहुने भएकोले गर्दाखेरि प्रेम गीत 2 सुटिङ हुँदा हुँदै पनि फेरि प्रदीप भाकाठमै पुग्या हो तर प्रदीपले सुटिङ सकेर फिल्म रिलिजसम्म कुरौँ भनेर कुरेर अनि त्यस पछाडि प्रदीपलाई साइन गराइएको हो र त्यो जुन तपाईँहरूले कुरा सुन्नुभयो म एकदमै रेस्पेक्ट गर्छु भुवन दाईलाई भुवन दाईसँग हामी काम गर्दैछौँ अनमोलसँग काम गर्दैछौँ नयाँ प्रोजेक्टमा तर अब त्यसको लागि हामी कुरा भइरहेछ तर लिलिबिलीको लागि चाहिँ हामीले प्रदीपलाई नै फाइनल गरे हो प्रदीपजीलाई पनि यही मैले क्वेसन सुन्न चाहन्छु यसभन्दा अगाडि के मिडियामा प्रदीप खड्का र अनमोलको द्वन्द्वको विषयमा पनि समाचार आयो होइन अनमोल केसीलाई 40 लाख अफर गरेपछि प्रदीप खड्कालाई 22 लाख दिने कुरा आयो तर अनमोल केसीले 40 लाख दिने भएपछि म त्यतिमा चाहिँ काम गर्दिनँ भन्ने कुरा आएको थियो के भन्न चाहनुहुन्छ पहिला सुरु त अफरै गरेको होइन रहेछ भन्ने थाहा भइहाल्यो होइन अनि मैले भनेको विषयमा चाहिँ मैले कहिले पनि पैसा डिमान्ड गरे पनि छैन होइन अनि अब म्यानेजमेन्ट स्टुडेन्ट हो मार्केटको डिमान्ड र सप्लाईले ब्यालेन्स गर्ने हो होइन मेरो डिमान्ड जति छ जति अफर आउँछ त्यही अनुसारले जजमेन्ट हुन्छ जस्तो लाग्छ मैले डिमान्डै गर्ने हो भनेदेखि 20 लाख 30 लाख त केही पनि होइन क्या 20 लाख 30 लाख भन्दा धेरै चिज मैले के पाएको छु भने 2.5 करोडको फिल्म मैले खेल्न पाएको छु एज अ एक्टर म यस्तो यस्तो काम गर्न चाहन्छु होइन जुन उहाँहरूले मलाई प्रोभाइड गर्नुभएको छ त्यही भएर त्यो 2.5 करोड पनि मेरै हो जस्तो लाग्छ मलाई अनि त्योभन्दा बाहेकको कुरा 3 करोड नेपालीको मनमा कसैले नै पैसा दिएर बचाउन सक्दैन जुन मैले पाइरहेको छु त्यति भ्यालुएबल चिज पाइरहेको छु भने म कहिले पनि यो 20 लाख र 30 लाखमा अड्किन्न न म 1 नम्बर र 2 नम्बरमा अड्किन्छु कहिले पनि म 1 नम्बर 2 नम्बर 3 नम्बर हुन चाहन्न जस म बस्न चाहन्छु ऱ्याङ्कमा भने अडियन्सको मनमा है त्यही फेरि एउटा प्रश्न छ हजुर मिलन दाईले सबैलाई पहिले बस्नु जुन अहिले नायक नायिकाको लागि 4 जना बडिगार्डहरू दिनुभएको छ होइन यो मिडियाको आँखामा छारो मात्रै हो कि भोलि सुटिङको हरेक लोकेसनमा यो गार्ड हुन्छ कि हुँदैन र उहाँहरूको पर्सनल लाइफमा त्यो गार्ड हुन्छ कि हुँदैन कि अहिले मिडियाको अगाडि मात्र देखाउनको लागि के को लागि ओके यस कुरामा चाहिँ म क्लियर गर्छु कलाकारलाई जबसम्म सम्मान गर्न सकिन्न यो सम्मान हो कलाकारको लागि त्यो सम्मान फेरि त्यत्तिकै पाएको होइन प्रदीपले डिजर्भ गर्दैन होला 4 जना बडिगार्ड यो चाहिँ परिपाटी पसन्न होइन जस्तै रेड कार्पेटको सुरुवात मैले गरेँ नेपाली फिल्ममा के रेड कार्पेट गर्नु हुन्न थियो बलिउड हलिउडमा बडिगार्ड लाग्छ भने नेपाली फिल्ममा के गर्न नहुने हामीले नयाँ कामको सुरुवात गरौँ र एउटा कलाकारलाई जब यो सम्मान दिइन्छ भनेदेखिलाई भोलि प्रदीपले दिलो जान दिएर चलचित्रमा मरिमेटेर काम गर्छ भन्ने मलाई विश्वास छ र जब जुन नवनायिकालाई पनि हामीले बडिगार्ड सुत्त होल्यौँ यो पनि चाहिँ नै उहाँहरूलाई हाम्रो चलचित्र क्षेत्र कति सम्मानित छ भनेर देखाउनु पनि हो र यसले चाहिँ एउटा अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ त्यो कारणले गर्दाखेरि पनि हो र यो चाहिँ खालि हल्ला फिजाउनको लागि दुनियाँ चाहिँ देखाउनकै लागि मात्र भए पनि चलचित्र क्षेत्र त त्यसै पनि सोबिज हो नि होइन र देखाउनु त पर्छ यहाँ नदेखाएर कहाँ देखाउने त्यही नै हो अर्को क्वेसन मिलनलाई फिल्म मात्र बनाइराख्ने हो कि रिलिज पनि गर्ने हो अब रिलिज हुन्छ रिलिज मेरो 12 गते चलचित्र ह्याप्पी डेज रिलिज हुँदैछ फलोइङ अन ब्लाइन्ड रक्स रिलिज हुन्छ त्यस पछाडि चलचित्र चैत्र 30 गते लिलिबिली हुन्छ त्यस पछाडि मेरो अर्को चलचित्र बोबी रिलिज हुन्छ अलिकति मैले ब्रेक लिन्छु किनकि मैले के सोचेँ भन्दाखेरि अलिकति यो जोस भएको बेलामा र गर्न सक्ने स्थिति
भएकोले गर्दाखेरि टाइम म्यानेज गरेर चलचित्र मैले कन्टिन्यू गरिरहेको छु. तपाईँले देख्नुहुन्छ होला यति धेरै चलचित्र किन गरेको भनेर. चलचित्र भनेको क्रिएटिभिटी हो त मलाई राम्रोसँग थाहा छ. तर मेरो चाहिँ प्रिन्सिपल के छ भने थाकेर पनि क्रिएटिभिटी गर्न सकिन्छ, क्रिएटिभ हुन सकिन्छ भने त्यो चाहिँ क्रिएटिभिटी हो. म चाहिँ अलिकति अन्द फिल्डमै गइसके पछाडि काम गर्न रुचाउँछु, अलिकति सिपाही टाइपको छु भनौँ न. त्यो कारणले गर्दाखेरि कन्टिन्युसली गरिरहेको छु. अब चाहिँ नै लिलिबिली सकिसके पछाडि चाहिँ अन्य चलचित्रलाई टाइम दिएर रिलिज गर्नेछु. प्रदीपजीलाई थ्याङ्क यू सो मच. अब धेरै नलम्बियो के भन्ने भयो. प्रदीपजीलाई एउटा प्रश्न मेरो. प्रदीपजीले प्रेम गीत दुईबाट नेपाल सरकारलाई कति ट्याक्स तिर्नुभयो र अहिले तपाईँको डिमान्डका कुराहरू बाहिर आएको छ होइन, 22 लाख 25 लाख भन्ने तिर्नुहुन्छ कि हुन्न? ट्याक्स तिर्ने भनेको टिडिएस हो, कम्पनीले अलरेडी कटाएर दिन्छ. यहाँ पनि मैले पहिल्यै भनेको छु मलाई जति दिनुहुन्छ त्यो ट्याक्स पे गरिदिनु भनेर मैले भनेको छु. त्यही हो, तपाईँले ट्याक्स किन नत्यो? इन्कम र एक्सपेन्सेस घटाउने भनेदेखि मेरो इन्कमले ट्याक्स तिर्न पर्दैन, तर मैले पाउने पैसाको टिडिएस मात्र तिर्नुपर्छ जुन कम्पनीले दिन्छ. तपाईँले बढी एउटा तिर्नु सक्नुहुन्छ त तपाईँको जुन त्यहाँ उसले चाहिँ कहाँबाट कसले क्वेसन छ फिल्मसिरीबाट बोलिरहेको छु प्रदीपजी. हजुर हजुर, खै कहाँनिर जहाँ माइक अगाडि छ क्यामेरा अगाडि छ होइन. हजुर, तपाईँलाई म राम्रोसँग चिन्छु. हजुर हजुर, होइन मेरो नाम मनोज केसी हो. हजुर हजुर, जुन स्टारडम तपाईँले आफूलाई देखाइरहनु भएको छ हजुर, के लाग्छ म त्यो सही छु? स्टारडम देखाउने हो कि बन्ने हो होइन, देखाएर हुने भए त सबैजनाले देखाउँथे होला होइन. अब इफ दे आर प्रोभाइडिङ मी बनी गार्ड भने त्यो मैले नाइ भन्ने अथवा दिनुहोस् भनेको पनि होइन. अर्को त म जति सक्दो धेरै पब्लिकमा जान चाहने मान्छे हो, मलाई पब्लिकले उठाएको मनपर्छ बडी गार्डले पब्लिकलाई छेकेको भन्दा होइन. त्यही हो, उहाँहरूले चाहिँ उहाँहरूको प्रपर्टी हो, यहाँ कसैले कोता देला, यहाँ कसैले चिथार देला, उहाँहरूको फिल्मलाई असर पर्छ. सो द्या सो द्याट दे आर प्रोभाइडिङ मे सेक्युरिटी. मेरो निड त पब्लिक हो बडीगार्ड भन्दा. थ्याङ्क यू. यसभन्दा अगाडि शिल्पा मास्के फिल्मको लागि फाइनल भइसक्नु भएको थियो, मिडियामा पनि आएको थियो, कसरी हट्नु भएछ नि? यस्तो हटेको भन्दा पनि हटाएको भन्दा पनि यसलाई म क्लियर गर्न चाहन्छु. अघि पनि धेरै क्वेसन आएको थियो बाहिर. शिल्पा मास्के पहिला योभन्दा अगाडि छनौट भएको एकदम सत्य कुरा हो. जब छनौट भइसकेपछि डिलिभरीको लागि छनौट भइसकिसके पछाडि शिल्पा मास्केलाई ब्रेकअप होइन चलचित्र हो, ब्रेकअपको लागि अफर आयो. मलाई सोध्यो शिल्पाले हिजोतिको राम्रो खुसीको कुरा के हुनसक्छ, एउटा राम्रो ब्यानर राम्रो डिरेक्टरले बनाउँदैछ तिमी गर भने. मैले गरिसकिसके पछाडि के भयो भनेदेखिलाई हाम्रो अक्टोबरदेखि सुटिङ सुरु हुनेवाला थियो, तर उसले थाहै नपाइकन नेपाल आएर चलचित्र ब्रेकअपको लागि साइन गरेछ अग्रिमेन्ट. त्यस पछाडि जब मैले चाहिँ अब हामी सुटिङमा जानुपर्छ भनिसके पछाडि कसले मलाई थाहा बल्ल थाहा भयो, त्यो थाहा पाइसके पछाडि शिल्पाले फिल्म छोडिदिन्छु भन्यो. तर हामीले त्यो गर्नुहुन्न, एज अ मेकरको रूपमा उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, भोलि गएर झगडा हुन्छ, हामीले बिचकाएको जस्तो हुन्छ. त्यो कारणले गर्दाखेरि बरु तिमी त्यो फिल्म गर, हामी भन्ने कुरो त छँदैछौँ, पछि मिलेर काम गरौँला भनेर सहमति है हामी छुटेका हौँ. मलाई एउटा निर्माताजीसँग एउटा थ्याङ्क यू गोविन्द साईसँग एउटा क्वेसन. गोविन्द साईजी पहिला पनि फिल्म बनाइसकेको निर्माता, अहिले पनि बनाउँदै हुनुहुन्छ, डिस्ट्रिब्युटर पनि हुनुहुन्छ. यो 2 करोड 50 लाखको बजेट चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा उठ्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न? कति पैसाको व्यापार गर्दा कति सेयर आएर 2 करोड 50 लाख उठ्छ बजेट? तपाईँले देखिरहनु भएको छ होइन, यो मैले भन्नै पर्दैन. योभन्दा पहिला तपाईँले ड्रिम्स हेर्नुहोस्, लुट 2 हेर्नुहोस्, ए मेरो हजुर 2 हेर्नुहोस्, प्रेम गीत 2 हेर्नुहोस्, लुक 2 हो. त्यो बारे मैले धेरै बोल्नै पर्छ, त्यसको प्रत्यक्ष उदाहरणहरू अगाडि तपाईँ देख्न सक्नुहुनेछ. र अहिले जुन किसिमको आजभन्दा 14 वर्ष अगाडि जुन मैले मुभी बनाएको छु, जुन मुभी मेरो बजेट छ, त्यति बेलाको त्यो बजेट त्यो मार्केट त्यही किसिमको थियो. अब अहिले जुन किसिमले हामीले यो सोच राखेका छौँ, जुन किसिमले अहिले मुभीलाई राम्रो बनाउनुपर्छ, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ, एउटा हलिउड बलिउड मुभीसँग हामीले भोलि कम्पिटिसन गर्नुपर्छ. र अहिले देखिरहनु भएको छ तपाईँले राम्रा मुभीहरूले हलिउड बलिउड मुभीलाई विस्तारित गरेको छ. अहिले हलिउड बलिउड मुभी ल्याउने वितरकहरू पनि अहिले तपाईँले तर्सेको अवस्था छ कि उहाँहरूले भन्नुहुन्छ नेपाली मुभीले साह्रै गाह्रो गरिसक्यो, अब त हिन्दी मुभी पनि हामीले हेर्नुपर्छ, कुन नेपाली मुभीको डेट छ त्यो डेट हामीले हेरेर मात्रै मुभी ल्याउनुपर्छ भन्नुभएको छ. हिजो दिनमा त्यो स्थिति हामीमा थियो, कुन हिन्दी मुभी आउँछ भनेर हामीले त्यो क्यालेन्डर पल्टाउँथ्यौँ, त्यो डेटलाई ओके गरेर अनि मात्र हामीले हिन्दी फिल्म हाल्थ्यौँ, नेपाली फिल्म हाल्थ्यौँ. अहिले उल्टो भएको छ, अहिले
नेपाली मुभी हेरेर हिन्दी फिल्मको डिस्ट्रिब्युटर डेट हामीले जुन किसिमको अहिले परिपाटी सिर्जना गरेको छ, यसमा पनि प्रश्न हुन्छ कि नेपाली मुभीले धेरै ठुलो एउटा बजार लगिसकेको छ, नेपालमा मात्र होइन तपाईँले विदेशमा पनि हेर्नुहोस्, अहिले नेपाली फिल्मको त्यत्तिकै डिमान्ड आएको छ, त्यत्तिकै रूपमा नेपाली फिल्महरू बाहिर बिक्री भएको छ, र मलाई लाग्छ 2 करोड 3 करोड हामीले यदि बजेट लगाएर राम्रो मुभी बना